अवस्था छ र उसँग पैसा आउने अवस्था बन्छ र उसले पैसा अरूलाई पठाइदिने गर्छ त्यसैले म्यानेजमेन्टको सम्पूर्ण कामहरू उसले गर्दैको अवस्था छ यो चार्टर एकाउन्टिङ पढेको मान्छे अथवा फाइनल भएको मान्छे कति मान्छेहरूको यसमा युजर नेम मात्रै छ त्यो चाहिँ यहाँहरूलाई मैले अहिले दिइनँ यसको बारेमा चाहिँ हामीले अलि भित्र छिर्ने प्रयत्न गर्दैछौँ त्यसैले यो अलिकति भिन्न खालको मान्छे जुन एकाउन्ट ग्याम्ब्लिङको एकाउन्टेन्टै हिसाबले चाहिँ बसेको मान्छे चाहिँ हामीले यस यो केसमा हामीले भेट्यौँ यो यो भएको अवस्था छ भने अब यसको मोडस अपरेन्डी हामीले हेऱ्यौँ भने अमरिङ ग्याम्ब्लिङ एजेन्टहरूको मिल्की वे यो फ्री ग्याम्ब्लिङ जस्ता एप्लिकेसनहरू मार्फत उसले हिसाब किताब राख्ने गरेको देखिन्छ यो वान एक्स बेटको एजेन्टमा पनि युएस डलर पठाएर नेपाली रुपियाँ लिने गरेको पनि उसले देखिन्छ र नेपाली रुपियाँ एजेन्टले रिसिभ गर्ने फरक फरक व्यक्ति मार्फत आशिष दामीलाई पठाउने गरेको देखिन्छ र नेपाली रकममध्ये आफ्नो हिसाब कटाएर त्यो हिसाब कटाएको भनेको चाहिँ हामीले जम्मा पारेको 37 लाख चाहिँ उसले हिसाब कटाएर जम्मा भएको पैसा पनि हो त्यो अमेरिकन ग्याम्ब्लिङ एजेन्टको परिवारलाई पनि दिने भनेपछि यो यसमा अलिकति यो युएसडिटीको अलिकति हुन्डीसँग जोडिएको कुराहरू पनि हामीले भेटेका छौँ त्यसैले त्यो अहिले कारवाहीको प्रक्रियामा जाँदाखेरि हामीले जुवा एन मात्र होइन हामीले यसलाई राष्ट्र ब्याङ्क एन अन्तर्गत पनि कारवाही गर्ने हिसाबले पनि अगाडि लिएर जाने हिसाबले हामीले प्रस्ताव गरेका छौँ त्यसले उसँग भेटिएका विभिन्न स्क्रिनसटहरू पनि हामीले यहाँहरूलाई राख्यौँ अहिले हाम्रो यो चाहिँ यो टोटल हामीले यहाँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ 74 करोड 13 लाख 50,771 चाहिँ हाम्रो ट्रान्जेक्सन हामीले भएको एभिडेन्सको ट्रान्जेक्सनको अमाउन्ट हो यो अमाउन्ट हामीले अहिले यो यस्तो खालकोमा अपरेसन गरेको सबभन्दा ठुलो अमाउन्ट अहिलेसम्मको हो र यो अमाउन्ट चाहिँ हामीसँग अझै डेटाहरू आउन बाँकी छ त्यसैले यो अमाउन्ट बढ्ने अवस्था पनि हो यसैले हामीले आज एउटा यो अलि लामो समयदेखि हामीले गरेको एउटा अनुसन्धान अथवा वान एक्स बेट को एउटा चरणको काम चाहिँ हामीले यहाँहरूलाई भन्यौँ र यसको अरू चरणको कुराहरू पनि हामी गर्दैछौँ अहिले चाहिँ हामीले त्यत्रो त्यो धेरै ठुलोको सर्टिस्टिङ गरेर अलिक ठुल्ठुलो एजेन्टहरू समात्यौँ र यो समातेको र यसमा हामीले अलिक छुट्टै यो के अरे ग्याम्ब्लिङकै अकाउन्ट पनि म्यानेज गर्ने र क्रिप त्यसमा पनि युएसडिटी पनि प्रयोग भएर जाने कुराको एउटा कनेक्सन हामी एभिडेन्स हामीले सुनेको अवस्था थियो हामीले गरेको हामीले त्यो गरे ठ्याक्कै एभिडेन्सको हिसाबले देखेको थिएन त्यसले यो देखेको अवस्था छ त्यसैले गर्दा अब हामीले यो वान एक्स बेट चाहिँ हामीले किन पनि अलिक विशेष फोकसको हिसाबमा लिएर गएको छौँ भने यो धेरै करेन्सीहरू बाहिर जाने अवस्था युएस डलर लगायतको जाने अवस्था पनि सँगसँगै छ भने यसको अर्को ठुलो रूप चाहिँ हामीले समाजमा वान एक्स बेट अथवा बेटिङमा भर्खरको यङ केटाहरू पनि त्यो किनेर जाने अवस्थाले गर्दा पनि रोक्नुपर्ने अवस्था पनि हो त्यसैले गर्दा अहिले हामीले यो सँगै सँग सम्बन्धित मान्छेहरूलाई हामीले पक्राउ गरेर योजना के अरे हामीले कारवाहीको प्रक्रियामा लिएर जान्छौँ र यो अझै हामी फर्दर गर्छौँ र अर्को कुरा चाहिँ हामीले केही समयभित्र हामीले केही सुरु गरिसकेका छौँ आज हामी यहाँहरूलाई भन्न सक्ने अवस्थामा डिटेलमा छैनौँ तर हामीले यो पनि हामी यो वान एक्स बेटमा जसले प्रमोसन गरिरहनु भएको छ उहाँहरूलाई पनि पक्राउ गर्ने प्रक्रियाहरू हामी सुरु गरिसकेका छौँ